आज 2077 साल चैत्र 17 गते मंगलबार, ईस्वी सम्वत 30 मार्च सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। देश जनता र पार्टी विरुद्ध अपराध गरेको अभियोगमा एमाले नेता नेपाल र रावल निलम्बित। नेपाल र भट्टराईका पालाका बालुवाटार जग्गा प्रकरणका फाइल झिकाइए। देशभरका शैक्षिक संस्था 4 दिन बन्द गर्न आह्वान। घरेलु मैदानमा नेपाललाई 37 वर्षपछि अन्तर्राष्ट्रिय उपाधि लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको दलित समुदायले बनाए आफ्नै मन्दिर शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। मन्दिरभित्रै गएर भगवानको मूर्तिमा पूजा गर्ने गोर्खा नगरपालिका 5 की शान्ति मगरातीको रहर अब पूरा भएको छ। मन्दिरभित्रै गएर पूजा गर्ने रहरले स्थानीय दलित समुदायले आफै मिलेर मन्दिर निर्माण गरेपछि उनी जस्तै त्यहाँका दलित समुदायले पनि पूजा गर्ने रहर पूरा गर्ने भएका छन्। अहिलेसम्म उनीहरू विभिन्न मन्दिरमा पूजा गर्दा बाहिरबाट मात्रै गर्नुपर्ने बाध्यता थियो। दलित भएर पनि मन्दिरभित्रै गएर पूजा गरेकी भन्लान् भन्ने डरले अब बाहिरबाटै पूजा गर्थ्यौं, शान्तिले भनिन्। आइतबार फागु पूर्णिमाको अवसरमा गोर्खा नगरपालिका 5 मा निर्माण गरिएको मन्दिर उद्घाटन गरिएको छ। अब हामीले पनि मन्दिरभित्र भगवानको पूजा गर्न पाउने भयौं, शान्तिले भनिन्। आफ्नै गुठी समाजले मन्दिर निर्माण गरेपछि शान्तिलाई जस्तै 70 वर्षीय रत्नकुमारी मगराती पनि खुसी भएकी छन्। उनलाई घर नजिकै रहेको अन्य मन्दिरमा पूजा गर्दा सहज हुँदैन थियो। केही भन्छन् कि भन्ने डर त भइरहन्थ्यो। उनले भनिन्, अब हामी आफ्नै गुठीले बनाएको मन्दिरमा ढुक्कले पूजा गर्छौं। मन्दिर निर्माण गर्न उनका छोराले 15,000 र पतिले 3,000 आर्थिक सहयोग गरेका थिए। मन्दिरको उद्घाटन गर्दै गोर्खा नगरपालिकाका नगर प्रमुख राजन राज पन्तले मन्दिरको संरक्षण र दलित समुदायको सशक्तिकरणमा नगरपालिकाले सघाउने बताएका थिए। यहाँ करिब 25 घर परिवार दलित समुदाय बस्ने गरेका छन्। धनमाया मगराती र सुकमान मगरातीले मन्दिर निर्माण गर्न जग्गा उपलब्ध गराएका थिए। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले देश जनता र पार्टी विरुद्ध आपराधिक गतिविधि गरेको अभियोगमा एमाले नेता माधव नेपाल निलम्बित शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालतले एमाले र माओवादी बीचको एकता भंग गरिदिएको 3 सातापछि एमाले अध्यक्ष केपी ओलीले वरिष्ठ नेता नेपाललाई कारबाही गरेका छन्। नेता नेपाल र उपाध्यक्ष भीम रावलले स्पष्टीकरण पत्रको जवाफ चित्त बुझ्दो नदिएको आरोपमा ओलीले दुवै नेतालाई पार्टी सदस्यबाटै निलम्बन गरेका छन्। ओलीको पछिल्लो कदमले एमालेको आन्तरिक तनाव थप भुमरीमा फँसेको छ। स्पष्टीकरणको जवाफमा अहंकार देखाएको, आत्मालोचना नगरेको र उल्टै प्रति स्पष्टीकरण सोधेको भन्दै ओलीले सोमबार 6 महिनाका लागि विभिन्न जिम्मेवारीसँगै पार्टी सदस्यताबाट समेत निलम्बन गरेको पत्र नेपाल र रावललाई पठाएका हुन्। वरिष्ठ नेता नेपालले भने निलम्बन गरेको भनिएको उक्त पत्र आफूले प्राप्त नगरेको र यदि गरिएको भए त्यो अवैधानिक भएको भन्दै अस्वीकार गर्ने बताएका छन्। पत्रमा गतिविधिहरू कायम रहेमा जुनसुकै बेला पनि थप कडा कारबाही गर्ने चेतावनी दिइएको छ। साथै पार्टी विरोधी गतिविधि बन्द गर्न र सही बाटोमा फर्किने मौका दिन एकैपटक कडा कारबाही गर्नुभन्दा हाललाई पार्टीको 10औं महाधिवेशन आयोजक कमिटी सदस्य र पार्टीका अन्य सबै जिम्मेवारी तथा पार्टी सदस्यताबाट निलम्बन गरिएको भनिएको छ। ओलीले पार्टीको विधान 2049 संशोधन 2071 समेतको धारा 49 ख बमोजिम हाललाई 6 महिनाका लागि निलम्बन गरिएको जानकारी सहितको पत्र नेपाल र रावललाई पठाएका छन्। महासचिव ईश्वर पोखरेल मार्फत ओलीले 9 चैतमा पार्टी हित विपरीत गतिविधि गरेको भन्दै 4 नेतालाई सोधेको स्पष्टीकरणको नेपाल र रावलले ओलीले नै स्पष्टीकरण दिनुपर्ने तर्कसहित 12 चैतमा जवाफ बुझाएका थिए। त्यसको दोस्रो दिन बालुवाटारमा बोलाएको संसदीय दलको बैठकमा नेपाल र रावलले स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नदिएको भन्दै कारबाही गर्ने संकेत गरेका ओलीले सोमबार कारबाहीको कदम चालेका हुन्। यता कान्तिपुर दैनिकले पनि त्यसै खबरलाई नेता नेपाल अब के गर्छन् शीर्षकमा
छापेको छ। एमाले नेता माधव कुमार नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग 2 घण्टा लामो छलफल गरेर कोटेश्वर स्थित एक व्यापारीको घरबाट निस्किँदा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली उनलाई कारबाही गरेको पत्रमा सही गरिवरी नेपाल र बंगलादेशको फुटबल हेर्न रंगशालातिर लागेका थिए। माले मोरङ कोअर्डिनेसन केन्द्र हुँदै 2035 सालमा माले पार्टी बने यता मुख्य जिम्मेवारीमा एक छत्र रहँदै आएका नेता नेपाललाई पहिलो पटक सोमबार उनको पार्टी एमालेले निलम्बन गरेको हो। निलम्बनमा परेसँगै नेपालका अगाडि 2वटा विकल्प छन्। एमालेमा समानान्तर कमिटिहरू बनाउँदै जाने वा ओली नेतृत्वको एमाले पार्टी बाहेकका वामपन्थीहरूसँग मिलेर कम्युनिस्ट पार्टीलाई नयाँ स्वरूप स्थापित गर्ने। स्पष्टीकरण सोधिए यता नै ओलीले यो कदम चाल्छन् भन्ने विषयमा लगभग निश्चित जस्तै भएका नेपालको गतिविधि यी दुवै विकल्पमा केन्द्रित छ। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष दाहालसँग भइरहेको बाक्लो संवादको अन्तर्य पनि यही हो। उनीहरू सम्बद्ध स्रोतका अनुसार आगामी राजनीतिको दृश्य भने अझै स्पष्ट भइसकेको छैन। अहिलेसम्म माओवादीले ओलीलाई दिएको समर्थन फिर्ता लिन्छ र नेकपाको एकतालाई नमान्ने सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनको निवेदन दिन्छ भन्ने निश्चित भइसक्यो। नेपाल सम्बद्ध स्रोतले भनेको छ। तर ओलीलाई समर्थन फिर्ता लिए पनि अविश्वासको प्रस्ताव दर्ता हुन्छ या हुँदैन भन्ने निश्चित भएको छैन। माधवजीहरूको अबको बाटो त्यसपछि थप क्लियर होला। ओली र नेपालको सहयात्रा भने पछिल्लो घटनाक्रमले विसर्जनमुख नै देखिन्छ। यसको तात्कालिक असर नेपाललाई परे पनि दीर्घकालीन अप्ठ्यारो एमालेलाई नै हुन्छ। ललिता निवास प्रकरण नेपाल र भट्टराईका निर्णय झिकाइए अन्नपूर्ण पोस्टले खबर लेखेको छ। सर्वोच्च अदालतले बालोटार स्थित ललिता निवासको जग्गाका विषयमा तत्कालीन प्रधानमन्त्रीद्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको कार्यकालमा मन्त्री परिषदबाट भएका निर्णय झिकाएको छ। सर्वोच्चका न्यायाधीशहरू अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको संयुक्त इजलासले सोमबार मन्त्री परिषदबाट भएका निर्णय मगाएको हो। साथै सर्वोच्चले जग्गाका विषयमा मन्त्री परिषदमा भएका प्रस्तावको प्रतिलिपि पनि मगाएको छ। महान्यायाधिवक्ताको कार्यालय मार्फत निर्णयका कागजात झिकाउन आदेशमा भनिएको छ। सरकारबाट भएका निर्णय सहितको कागजात आएपछि यसको फैसला हुनेछ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले बालोटार जग्गा विवाद नीतिगत निर्णय नभएकाले तत्कालीन सरकार प्रमुख मन्त्री र संलग्न पदाधिकारीमाथि छानबिन गर्न माग सहित सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सरकारलाई विपक्षी बनाइएको छ। ललिता निवासको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा पूर्व उपप्रधानमन्त्री विजय गच्छेदार सहित 175 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा चलाएको थियो। सरकारले कोरोना महामारीका बेला गरेको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको ठहर गर्दै संसदको सार्वजनिक लेखा समितिले कार्यवाही प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरेको छ। खरिद प्रक्रिया नियमसंगत नभएको तथा अख्तियार प्राप्त व्यक्तिले अधिकारको दुरुपयोग गरेको समितिको ठहर छ। लेखा समितिले गत 3 पुसमै अख्तियारलाई पत्र पठाउने निर्णय गरेको थियो, तर 5 पुसमा प्रतिनिधि सभा विघटन भएपछि पत्र पठाउन पाएको थिएन। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि समितिले आफ्नो काम कारबाही अघि बढाएको छ। पुसमै बसेको समितिको बैठकले अख्तियारलाई पत्र पठाउने निर्णय गरेको थियो। अहिले त्यसकै आधारमा पत्र पठाइएको हो, समितिका सचिव रोजनाथ पाण्डेले भन्नुभएको छ। स्वास्थ्य मन्त्रालयले 2076 चैतमा स्वास्थ्य सामग्री खरिदका लागि ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनललाई 1 अर्ब 24 करोडको ठेक्का दिएको थियो। विश्वभर कोरोना महामारी फैलिएपछि स्वास्थ्य मन्त्रालयले 25 माघ 2076 मा स्वास्थ्य सामग्री खरिद गर्न प्रक्रिया सुरु गरेको थियो, तर 48 दिनसम्म कुनै निर्णय नै गरिएन। अन्तिम समयमा प्रक्रिया नै रद्द गरी सिधै सप्लायरसँग वार्ता गरिएको थियो। अख्तियारलाई सार्वजनिक लेखा समितिको पत्र, महामारीमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता कारबाही गर्नु शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा छ। वायु प्रदूषण अत्याधिक बढेपछि बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै सरकारले शिक्षण संस्था 4 दिनसम्म बन्द गर्ने निर्णय गरेको छ। वायु प्रदूषणसँगै पठन पाठन समेत प्रभावित हुँदै आएको थियो। सरकारले 4 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरे पनि केही जिल्लामा निजी तथा सरकारी विद्यालयले पठन पाठन रोकेका छन् भने केहीले पठन पाठनलाई निरन्तरता दिने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रदूषण बढ्दा विद्यालय र शिक्षक जोखिममा
विद्यार्थी र शिक्षक जोखिममा पर्ने भन्दै मंगलबारदेखि शुक्रबारसम्म शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको हो। सोमबार शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बसेको आकस्मिक बैठकले देशभरका शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको हो। शिक्षा मन्त्री श्रेष्ठले वायुमण्डलमा देखिएको मौसम प्रतिकूलताको कारण शिक्षण संस्था बन्द गर्नु परेको बताए। बैठक अघि शिक्षा मन्त्री श्रेष्ठले यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि परामर्श गरेका थिए। शैक्षिक संस्था 4 दिन बन्द शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। यता आजको कान्तिपुर दैनिकमा एसियाभर प्रदूषण उच्च, नेपालको प्रदूषण हिमाली भाग नाघेर तिब्बतसम्मै शीर्षकमा खबर छ। वायु प्रदूषण विश्लेषण गर्ने संस्था IQAR को नक्सामा सोमबार पृथ्वीको धेरै भाग रातो देखिएको छ। रातो भागभित्र काठमाडौँ समेत छ। नक्सामा रातो रङले अस्वस्थकर वायुको संकेत गर्छ। केही दिन यता नेपाल सहित एसियाली देशहरूमा प्रदूषण विकराल देखिन्छ। वातावरण विभागका सूचना अधिकारी तथा वातावरणविद शंकर प्रसाद पौडेलले भने पहिलो पटक नेपालको प्रदूषण हिमाली भाग नागेर तिब्बतसम्मै पुगेको छ। तथ्याङ्कले 5 दिन यता नेपाल सहित एसियाली मुलुकमा तुवालोको अवस्था विकराल बन्दै गएको देखाएको छ। नेपालमा भने पूर्वी भागमा तराई पहाड र हिमालसम्मै तुवालोले सीमा नाघेको छ। म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको हिन्दको हिमालय क्षेत्रमा प्रदूषण बढी देखिन्छ। वातावरणविद पौडेलले भने यो अवस्था अझै केही दिन बदलिने देखिँदैन। जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक मदनलाल श्रेष्ठ नेपालमा एकाएक प्रदूषण बढ्नुमा 2 कारण रहेको बताउँछन्। तल्लो तहको वायु माथि जान पाएको छैन, अर्थात् नेपालमा उच्च चापीय क्षेत्रको असर परेको छ। तलको वायु माथि जान पाएको भए केही हदसम्म प्रदूषण हट्थ्यो। अहिले कति पनि हावा चलेको छैन उनले भने। अर्को डढेलो जन्य गतिविधि हो। नेपालमा मात्र होइन, भारतका विभिन्न स्थानमा ठूलो मात्रामा कृषि कार्यका लागि आगो बाल्दा निस्किएको धुवाँ काठमाडौँसम्मै आइपुगेको छ। सरकार असफल भएको भन्दै चर्को आलोचना हुन थालेपछि कोरोना महामारीकै बीच सभामुख अग्निप्रसाद सापकोटासँग कुनै परामर्श नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले असार 18 गते संसदको बर्खे अधिवेशन अन्त्य गर्नुभयो। हठात संसदको अधिवेशन अन्त्य गरेको भन्दै चर्को आलोचना भए पनि प्रधानमन्त्री ओलीले व्यवस्था गर्नुभयो। संसदमा पठाइएका विधेयकहरू सभामुखले अघि नबढाएको असन्तुष्टिका बीचमा अन्त्य गरेको संसदको अर्को अधिवेशन बोलाउने मिति नजिकिँदै गर्दा प्रधानमन्त्री ओलीले पुष 5 गते संसद विघटनको सिफारिस गर्नुभयो। उक्त सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै अनुमोदन गर्दै वैशाख 17 र 27 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गर्नुभयो। संसद विघटनको उक्त निर्णय विरुद्ध चर्को आलोचना भयो र सर्वोच्च अदालतमा 13 वटा रिट परे। उक्त रिटमा परेको सुनवाई गर्दै सर्वोच्चले फागुन 11 गते संसद विघटनको निर्णय असंवैधानिक भएको भन्दै बदर गरियो र 13 दिनभित्र संसद पुनर्स्थापना गर्न आदेश दियो। त्यसअघि पनि प्रधानमन्त्री ओलीले बोलाएको संवैधानिक परिषदको बैठकमा सभामुख सापकोटा उपस्थित नभएपछि अध्यादेश ल्याउनु भएको थियो। सभामुख सापकोटासँग बर्खे अधिवेशनदेखि नै असन्तुष्ट बन्नुभएका प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापनापछि आफूसँग परामर्श हुनुपर्ने भन्ने चाहना राख्नु भएको थियो। फागुन 23 गते उहाँ सभामुख सापकोटासँग भेट गर्नका लागि 1 घण्टा अघि नै संसद भवन पुग्नु भएको थियो। तर सभामुख सापकोटाले प्रधानमन्त्री ओलीलाई भेट नदिएपछि उहाँ बैठकमा सहभागी नभएर नै फर्कनु भएको थियो। बिजनेसविहीन संसद, प्रतिनिधि सभा औपचारिकतामा सीमित, निरीह सभामुख शीर्षकमा हिमालय टाइम्समा यो खबर छापिएको हो। पाका वामपन्थी नेता विष्णुबहादुर मानन्धरको 91 वर्षको उमेरमा सोमबार राति 8:30 बजे निधन भएको छ। केही दिन अघि अस्वस्थ भई उनलाई पाटन अस्पताल भर्ना गरिएको थियो। नेता मानन्धरको निधन भएको जानकारी दिँदै माओवादी केन्द्रका नेता गणेश शाहले मंगलबार बिहान पशुपति आर्यघाटमा दाह संस्कार हुने बताएका छन्। आफ्नै पिताले किसानलाई दिएको ऋणको तमसुक च्यातेर 2007 सालमा राजनीति शुरू गरेका मानन्धरले 2009 सालको रौतहट किसान आन्दोलनमा युवा नेताका हैसियतले भाग लिएका थिए। मानन्धरका 1 छोरा र 3 छोरी छन्। रहेनन् पाका वामपन्थी नेता मानन्धर शीर्षकमा आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ। चीनबाट आइपुग्यो 8 लाख मात्रा खोप शीर्षकमा गोरखापत्र दैनिकले खबर लेखेको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको 8 लाख डोज खोप नेपाल ल्याइएको छ। उक्त खोप सोमबार नेपाल सरकारलाई हस्तान्तरण गरियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन सरकारले नेपाललाई 8 लाख मात्रा कोरोना विरुद्धको खोप प्रदान गरेसँगै नेपाल चीन मैत्री सम्बन्ध थप सुदृढ हुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीलाई नेपालका लागि चीनका राजदूत हाउ यान्चले उक्त भेरोसेल खोप र खोप सम्बन्धी दस्तावेज हस्तान्तरण गर्नुभएको थियो।
गोरखापत्रमै अर्को खबर छ। सरकारद्वारा वार्ता टोली गठन शीर्षकमा सरकारले थारू कल्याणकारी सभा, थरूहट थारूवान संयुक्त संघर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले अगाडि सारेका 19 बुँदे माग सम्बोधनका लागि वार्ता समिति गठन गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले सो जानकारी दिनुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले 3 सदस्यीय वार्ता समितिको संयोजकमा गृहमन्त्री रामबहादुर थापा रहनु भएको जानकारी दिनुभयो। समितिका सदस्यद्वयमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई एवं पूर्व सांसद भगवती चौधरी हुनुहुन्छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। सरकारले 6 महिनादेखि शिक्षक सेवा आयोगमा पदाधिकारी नियुक्ति नगर्दा करिब 14,500 स्थायी शिक्षकको पदपूर्ति र बढुवा प्रक्रिया अनिश्चित बनेको छ। सिफारिस समितिले अध्यक्षसहित 2 सदस्यको नाम सिफारिस गरिसक्दा पनि सरकारले नियुक्ति गर्न सकेको छैन। वातावरण प्रदूषण नियन्त्रणका नाममा शीर्षक तोकेरै सरकारले कर असुली गरिरहेको छ। यस्तो शीर्षकमा पछिल्लो 12 वर्षमा 11 अर्ब 53 करोड सङ्कलन भइसकेको छ। तर सङ्कलित रकम प्रदूषण नियन्त्रणका लागि खर्च नहुँदा वातावरण झन बिग्रदै गएको हो। सरकारले नेपाल भित्रिने पेट्रोल र डिजेलबाट आर्थिक ऐन 2066 अनुसार प्रति लिटर 50 पैसाका दरले प्रदूषण नियन्त्रण शुल्क भनेर कर उठाउने गरेको छ। यता शुक्रबारदेखि काठमाडौँ उपत्यकामा प्रदूषणको तह बढेपछि काठमाडौँ विमानस्थलमा उडान अवतरणमा समस्या आएको छ। गत शुक्रबार दिउँसोदेखि प्रभावित भएको आन्तरिक उडान अझै पूर्ण रूपमा हुन सकेको छैन। अन्तर्राष्ट्रिय उडानतर्फ खासै प्रभाव नपरे पनि आन्तरिक उडानमा भने गम्भीर समस्या पारेको छ। सम्झौता बमोजिम बाँकी मल हस्तान्तरण गर्न नेपालले बंगलादेशलाई पत्र पठाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि सामग्री केन्द्र लिमिटेडले बंगलादेशबाट ल्याउन बाँकी मल समयमै उपलब्ध गराउन पत्र लेखेको हो। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागले दाल, मह, आइसक्रिम लगायत थप 17 वस्तुको मापदण्ड तोक्ने तयारी गरेको छ। यसअघि चिउरा, दालमोठ, भुजिया, पुष्टकारी र गुत्पाको गुणस्तर मापदण्ड तोकेको विभागले थप 17 वस्तुको मापदण्ड निर्धारण गर्न लागेको हो। यी वस्तुको गुणस्तर निर्धारण सम्बन्धमा प्राविधिक समितिले काम गरिरहेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। झन्झटिलो प्रक्रियाका कारण वैदेशिक रोजगारीमा ठगिएका कामदार कानूनी उपचार पाउन सकेका छैनन्। कानूनी उपचारमा झन्झटिलो प्रक्रिया रहेको भेटिएको छ। कानूनी जटिलता र झन्झटिलो प्रक्रियाकै कारण ठगिएका कामदार उजुरी प्रक्रियामा समेत सहभागी हुँदैनन्। न्याय पाउन लामो प्रक्रिया र समय लाग्दा अधिकांश पीडित अन्याय सहेरै बस्न बाध्य छन्। गत साता 27 वाणिज्य ब्याङ्कले मात्र 27 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। यो अघिल्लो साता प्रवाह भएको कर्जा भन्दा केही बढी हो। अघिल्लो साता ती ब्याङ्कले करिब 23 अर्ब रुपैयाँ बराबर कर्जा प्रवाह गरेका थिए। मुलुकमा आर्थिक गतिविधि चलायमान बन्दै गएपछि ब्याङ्क तथा वित्तीय संस्थामा पनि कर्जा माग बढेको हो। कोरोनाको संक्रमणपछि मुलुकमा विदेशी पर्यटन सहज रूपमा भित्राउन सरकारले खुकुलो नीति कार्यान्वयनमा ल्याएको छ। कोरोना संक्रमणका कारण थलिएको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले नयाँ खुकुलो नीति ल्याएको हो। कोरोनाको संक्रमणका कारण पर्यटन क्षेत्र सबैभन्दा बढी मारमा परेको क्षेत्रमा सूचीकृत भएको छ। सरकारले पर्यटकको आवागमनलाई व्यवस्थित गर्न कार्यान्वयनमा ल्याएको मापदण्ड 2077 लाई परिमार्जन गरी लागू गरेको छ। चैत्र 5 गते बसेको मन्त्री परिषदको बैठकले पारित गरेको उक्त मापदण्डमा पर्यटक मैत्री नीति ल्याएर पहिले भन्दा खुकुलो बनाइएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विभिन्न मन्त्रालयलाई नयाँ ठूला योजना प्रस्ताव पेश नगर्न आग्रह गरेका छन्। आगामी बजेटको सिलिङ कम हुने भन्दै उनले आगामी आर्थिक वर्ष 2078-79 को बजेटका लागि प्रस्ताव पठाउँदा त्यसमा ठूला नयाँ आयोजनाका लागि प्रस्ताव नपठाउन विभिन्न मन्त्रालयलाई परिपत्र सहित यस्तो आग्रह गरेका हुन्। अब शेयर बजार साताको पहिलो कारोबार दिन नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको छ। लगानीकर्ता पर्ख र हेरको अवस्थामा बस्दा कारोबार रकम घटेको लगानीकर्ता बताउँछन्। अघिल्लो 2 हप्ताको शेयर बजारमा केही सुधार देखिए पनि साताको अन्तिम बिहिबार बजार घटे पनि 6 अर्ब रुपैयाँमाथि कारोबार भएको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विदेशको खबर। चिनिया र विश्व स्वास्थ्य संगठन WHO को संयुक्त टोलीको अध्ययनले कोरोना भाइरस चमेरोबाट अर्को जनावर मार्फत मानिसमा सरेको प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। एसोसिएट प्रेस एपीलाई प्राप्त मस्यौदा प्रतिवेदनमा प्रयोगशालाबाट मानिसमा कोरोना भाइरस सरेको भन्ने यसअघिको सम्भावित आशंकामा ज्यादै न्यून सत्यता रहेको उल्लेख छ। अब खेल र खेलाडीका खबर।
प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि जित्न सफल नेपाली राष्ट्रिय टिमलाई ट्रफी प्रदान गर्नुभएको छ। नेपाल सोमबार साँझ चिर परिचित प्रतिद्वन्दी बंगलादेशलाई 2-1 हराएर च्याम्पियन बनेको हो। दशरथ रङ्गशालामा भएको फाइनलमा नेपालका 2 युवा खेलाडी संजोग राई र विशाल राईले गोल गर्नुभयो। नेपाली टिमको हौसला बढाउन प्रधानमन्त्री ओलीले सुरुदेखि अन्त्यसम्म दशरथ रङ्गशालामा रहेर खेल हेर्नुभएको थियो। प्रधानमन्त्री ओली फाइनल सुरु हुनुअघि खेलाडीको परिचयात्मक कार्यक्रममा सहभागी हुनुभयो। यसैगरी फाइनलको सुरुवात गर्न उहाँले भारतीय रेफ्री तेजस नागभेङ्करलाई बल हस्तान्तरण गर्नुभएको थियो। नेपाली खबरमा अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले राजधानी दैनिकमा छापिएको वातावरण सन्तुलनमा विशेष ध्यान दिउँ शीर्षकको सम्पादकीयलाई समेटेका छौं। वातावरण प्रदूषण कुनै एउटा शहर वा कुनै एउटा देशको मात्रै हुँदैन, यो सर्वव्यापी हुन्छ। यसको सर्वव्यापी स्वरूपलाई पहिचान गरी टोल बीचमा वातावरण मैत्री अभियान सञ्चालन गर्ने र देश विदेश जिल्ला बीच समन्वय गरी न्यूनीकरणका उपाय अपनाउनु पर्ने देखिएको छ। यस्तै विज्ञान प्रविधिमा भएको विकासका कारण विभिन्न देशमा चलिरहेका ठूला आणविक भट्टी र शहरीकरणका प्रोजेक्टलाई पनि व्यवस्थित रूपले चलाउनु पर्ने बाध्यात्मक अवस्था सृजना भएको छ। मानिसले नै गरेको विज्ञान प्रविधिको विकासले मानिस आफैलाई समस्यामा पारेको स्थितिमा वायु प्रदूषणमा मुख्य भूमिका खेलेका उद्योग, कल कारखाना, सवारी साधन लगायतको राम्रो व्यवस्थापन हुन सक्यो भने मानिस स्वास्थ्यको विषयलाई लिएर कमै चिन्तित हुनेछन्। प्रदूषणले मानिसहरूमा दीर्घकालीन समस्या समेत निम्त्याउन सक्ने भएकाले वातावरण सन्तुलन कायम गर्नेमा बढी ध्यान दिनु आवश्यक छ। अवरुद्ध अग्रगमन शीर्षकमा सोमत घिमिरेको विचार नयाँ पत्रिकामा छापिएको छ। लोकतन्त्रको प्राण भर्ने दलहरूले हो, दलहरू नै आफू पुनर्संरचित छैनन्। अहिलेका सबै दल कुनै न कुनै आन्दोलनबाट आएका छन्। आन्दोलनबाट अरू राजनीतिक प्रक्रियामा आउँदा दलमा के फेरबदल चाहिन्थ्यो त्यो कहिल्यै सोचिएन। तत्कालीन नेकपा एमाले भन्दा बाहेक कांग्रेस, माओवादी र मधेसवादी दल आन्दोलनबाटै आएका हुन्। आन्दोलनमा एक प्रकारको भावना हुन्छ, पछि दललाई संस्थागत गर्न जरुरी हुन्छ। न कांग्रेसले गर्यो न माओवादीले। माओवादी भीषण जनयुद्धबाट आयो। जनयुद्धमा एक प्रकारको संरचना थियो। शान्ति प्रक्रियामा आएपछि उसको दलको पुनर्संरचना एजेन्डा नै बनेन। के युद्धमा र शान्ति प्रक्रियाको क्रममा माओवादी पार्टी एकै मान्यता, एकै रणनीति, एकै कार्यनीति हुनु उचित थियो? पक्कै थिएन होला। कार्यकर्ता र मान्यताको रूपान्तरण थियो होला। यता आजको कान्तिपुर दैनिकमा अब हरेकको डिजिटल ठेगाना शीर्षकमा प्रद्युम्न प्रसाद उपाध्यायको विचार छापिएको छ। स्मार्ट सिटीको एक आधारभूत तत्त्व ठेगाना हो। अझै सूचना प्रविधिमा आधारित तथा नियमित रूपमा अपडेट भइरहने ठेगाना प्रणाली हुँदा स्मार्ट सिटीको स्मार्टनेस अझ बढ्नेछ। अहिले नेपालका लगभग सबै नागरिकका हातमा मोबाइल छ र इन्टरनेटको प्रयोगकर्ता पनि उल्लेख्य मात्रामा बढिरहेका छन्। बहुउपयोगी प्लस कोड प्रयोग गर्दा सेवा प्रदायक र सेवाग्राही दुवैलाई सहज र कम खर्चिलो हुन्छ। यसले सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता पनि सुनिश्चित गर्छ। यस पद्धतिबारे नागरिक तहसम्म तत्काल पर्याप्त जानकारी दिनु चाहिँ आवश्यक छ। त्यसका लागि टोल सुधार समितिहरूको सहयोग लिएर हरेक नागरिकलाई आफ्नो ठेगाना व्यवस्थित गर्नका लागि प्रोत्साहन गर्न सकिन्छ। प्लस कोड अंकित ससाना प्लेटहरू घर-घरमा राख्न पालिकाहरूले सहजीकरण गर्न पनि सक्छन्। अबको युग डिजिटल युग हो। प्रविधि ग्रहण गर्न नसक्ने समाज पछि पर्ने निश्चित प्राय छ। मानव सभ्यताको आविष्कार गरेका अनेक वस्तु तथा प्रविधिको फाइदा हामीले लिइरहेका छौं। प्लस कोड पनि तिनै मध्ये एक हो। यसलाई प्रयोग गरी जीवन सरल बनाउन सकिन्छ। अब पाठक मञ्चको पालो। शहरको शोभा घट्यो शीर्षकमा गोरखापत्रले अच्युत मणिसिंह प्रधान उत्सुकको पत्र छापेको छ। ललितपुर महानगरका शहरी बजार क्षेत्रमा साइकल लेन निर्माण गर्यो। साइकल चालकलाई सहज बनायो। त्यस्तै अव्यवस्थित तार हटाउने, राखिएका तथा टाँगिएका साइनबोर्ड, पोस्टर, पम्पलेट आदि हटाउने कार्यले गर्दा अहिले ललितपुर महानगरपालिका शोभनीय देखिएको छ। ललितपुर महानगरपालिकाले यस्ता कार्यमा अझ निरन्तरता दिँदै आइरहेको छ। ललितपुरका यस्ता उदाहरणीय कार्यको अनुकरण काठमाडौँले पनि गर्नुपर्दछ।